हेलो एवरीवन, हामी चाहिँ ग्रेड सेभेन साइन्सको च्याप्टर 16 क्लासिफिकेसन अफ प्लान्ट्सको बारेमा हेर्न गइरहेका छौँ। ठिक छ, अघिल्लो च्याप्टरमा हामीले के को बारेमा स्टडी गऱ्यौँ, भर्टिब्रेट्सको बारेमा स्टडी गऱ्यौँ, जुन चाहिँ किङडम एनिमेलियामा पर्थ्यो। अब हामी किङडम प्लान्टीको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। अब हामीले के थाहा छ त, हामीले के कुराहरू पढेको छौँ पहिले प्लान्ट्सको बारेमा, त्यही कुराहरू नै हामी थप्दै प्रत्येक प्लान्ट्ससँग रिलेटेड च्याप्टरमा त्यही कुराहरू नै इन्क्लुड गर्दै जाने हो। यहाँनिर अब थोरै एक्स्ट्रा कुराहरू अलिक डेप्थमा हामी स्टडी गर्न गइरहेका छौँ। हामीलाई थाहा छ हाम्रो वरिपरि न्युमेरस प्लान्ट्सहरू छन्। ठिक छ, के छन्? न्युमेरस प्लान्ट्सहरू छन्। अब यो न्युमेरस प्लान्ट्सहरूको आफ्नै के छ त, हेबिटाट, भनेपछि उनीहरूको आफ्नै बस्ने ठाउँ छ। त्यसै गरी साइज बेग्ला बेग्लै छ, सेप बेग्ला बेग्लै छ, स्ट्रक्चर बेग्ला बेग्लै छ, होइन? त्यसै गरी मोड अफ लाइफ भनेपछि कसरी यिनीहरू बाँचिरहेछन् त्यो बेग्ला बेग्लै छ। ठिक छ, उनीहरू युनिसेलुलर पनि हुन सक्छन्, है? उनीहरू के हुन सक्छन्? युनिसेलुलर पनि हुन सक्छन्, अर उनीहरू मल्टिसेलुलर पनि हुन सक्छन्, युनिसेलुलर, मल्टिसेलुलर, माइक्रोस्कोपिक पनि हुन सक्छन्। ठिक छ, स्मल पनि हुन सक्छन् अर लार्ज पनि हुन्छन्। ठिक छ, युनिसेलुलर, मल्टिसेलुलर, माइक्रोस्कोपिक, स्मलदेखि लार्जसम्म हुन सक्छन्। र हामीले भेराइटी अफ प्लान्ट्सहरू आफ्नो वरिपरि देख्न सक्छौँ। अब यो सबै प्लान्ट्सहरूको केही जेनरल क्यारेक्टरिस्टिक्सहरू छन्, है त? तपाईँहरूले आफ्नो कपी निकालेर यहाँदेखि चाहिँ लेख्न स्टार्ट गर्नुहोला। जेनरल क्यारेक्टरिस्टिक्सहरू छन् जुन चाहिँ प्लान्ट्सलाई प्लान्ट्स बनाउने काम गर्छ। पहिलो क्यारेक्टरिस्टिक्स अथवा यो एउटा सबसे इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स भनेको के हुन्छ त भन्दा, दे आर फिक्स्ड इन सोइल बाई रुट्स, होइन? एन्ड क्यानट मुभ लाइक एनिमल्स। तपाईँहरूले प्लान्टलाई एक ठाउँदेखि अर्को ठाउँमा मुभ गरेको देख्नु भएको चाहिँ छैन। ह्युमन्सले नै सार्छ नि प्लान्ट्सलाई, हो यिनीहरूलाई चाहिँ एक ठाउँमा सोइलमा रुट्सले फिक्स गरेर राखेको हुन्छ र एनिमल्स जस्तो मुभ हुन सक्दैनन्। तर यसको एक्सेप्सनमा चाहिँ एल्गीहरू, है त, यो एल्गीहरू जुन लेउहरू हुन्छ, यो एल्गीहरू यसको एक्सेप्सनको रूपमा आउन जान्छन्। त्यसै गरी मोस्ट प्लान्ट्स कन्टेन ग्रिन पिगमेन्ट्स। ठिक छ, के हुँदो रहेछ? ग्रिन पिगमेन्ट्स कल्ड क्लोरोफिल। ठिक छ, मोस्ट प्लान्ट्समा एउटा ग्रिन पिगमेन्ट हुँदो रहेछ जसलाई क्लोरोफिल भन्दो रहेछ। अब यो क्लोरोफिलले चाहिँ हाम्रो प्लान्ट्सले सनलाइट एब्जर्ब गर्न क्यापेबल बनाउँछ। ठिक छ, सनलाइट बनाउन क्यापेबल गरेपछि यिनीहरूको मेन फाइदा के भयो भने, जुन प्लान्ट्समा क्लोरोफिल हुन्छ त्यस्तो जेनरली ग्रिन प्लान्ट्स प्रिपेयर देयर ओन फुड बाई युजिङ कार्बन डाइअक्साइड एन्ड वाटर इन प्रेजेन्स अफ सनलाइट। यो चाहिँ उसको के भयो त, रेस्पिरेसनको तरिका भयो। कसरी हुन्छ त काम भन्दा, सपोज के छ त प्लान्टमा, कार्बन डाइअक्साइड छ, CO2 अनि वाटर छ। ठिक छ, वाटर चाहिँ रुटबाट आउँछ अनि सनलाइट यसले एब्जर्ब गर्छ के कोबाट त, क्लोरोफिल युज गरेर यसले सनलाइटलाई एब्जर्ब गर्छ र यसले फाइनली के प्रोडक्ट दिन्छ त यतापट्टि भन्दा, कार्बोहाइड्रेट प्लस अक्सिजन दिन्छ। ठिक छ, कार्बोहाइड्रेट भनेपछि एनर्जी भयो, अक्सिजन यसको बाई प्रोडक्ट जस्तो भयो। यसरी चाहिँ यसले फुडहरू बनाउने काम गर्छ, है? त्यसै गरी दे ग्रो थ्रु आउट देयर लाइफ। ठिक छ, यिनीहरूको ग्रोथ चाहिँ लाइफ टाइमको लागि हुन्छ। ठिक छ, र यिनीहरूको बॉडी इज डिफरेन्सिएटेड इन्टु रुट, स्टेम एन्ड लिप्स। ठिक छ, यसरी बॉडीलाई डिफरेन्सिएट, रुट, स्टेम एन्ड लिप्समा डिफरेन्सिएट गरिएको हुन्छ। ठिक छ, कुरा बुझियो? अब हामी हेरौँ क्लासिफिकेसन अफ प्लान्ट्स। ठिक छ, यो पोइन्ट्सहरू तपाईँहरूले लेख्दै जानु होला, यो पोइन्ट्सहरूले तपाईँहरूलाई धेरै हेल्प गर्छ, है त?
यसको बारेमा स्टडी गर्नु पनि सक्नुहुन्छ एक्स्ट्रा कुराहरू. धेरै नम्बर अफ प्लान्ट्सहरू हामीले नेचरमा भेट्न सक्छौँ होइन, धेरै नम्बर अफ प्लान्ट्सहरू जेनरली नेचरमा एक्जिस्टिङ हुन्छ. अब हामीले जसरी एनिमेलियामा पढ्यौँ कि एनिमलहरूको बिहेभियर हेरेर, एनिमलहरूको हेबिटेट हेरेर, एनिमलहरूको फिजिकल फर्म्स हेरेर कसरी बनावट भएको छ, के कुराहरू त्यहाँनिर प्रेजेन्ट छ, के कुराहरू त्यहाँनिर एब्सेन्स छ, त्यो अनुसार हामीले एनिमल्सहरूको क्लासिफिकेसन गराएको थियौँ. त्यसरी नै हामीले प्लान्ट्सहरूको क्लासिफिकेसन पनि गर्न सक्छौँ. ठिक छ, क्लासिफिकेसन अब के अनुसार गर्न सकिन्छ होला त भन्दा, केही प्लान्ट्सहरू के हुन्छन्, माइक्रोस्कोपिक हुन्छन्, एकदम सानो हुन्छन्, नेकेड आइले देख्न सक्दैन होइन, माइक्रोस्कोपिक टु भेरी बिग हुन्छन् होइन, ठुल्ठुलो रुखहरू पनि हुन्छ नि, यस्तो पनि हुन्छन्, फ्लावरिङ एन्ड नन फ्लावरिङ पनि हुन्छ. ठिक छ, फ्लावरिङ एन्ड नन फ्लावरिङ, कसैले फुलहरू फुलाउन सक्छ, कसैले फुलहरू फुलाउन सक्दैनन्. ठिक छ, अब यति धेरै प्लान्ट्सहरू छन्, यिनीहरूलाई क्लासिफिकेसन गरेन भने त पढ्न धेरै अप्ठ्यारो हुन्छ होइन. क्लासिफिकेसन भयो भने त एकै खालको प्रपर्टी भएकोलाई एकतिर राख्ने, अर्को खालको प्रपर्टी भएकोलाई अर्कोतिर राख्ने, अनि तिनीहरूलाई स्टडी गर्ने. अब यस्तो गरिएन भने त धेरै अप्ठ्यारोमा पऱ्यो नि त होइन. त्यसैले अब नयाँ प्लान्ट भेटियो, नयाँ प्लान्ट भेटियो भनेपछि उसको छुट्टै स्टडी गर्नु पऱ्यो, कति वर्ष लाग्ला हो. त्यसैले हामीले क्लासिफिकेसन गर्न जरुरी छ, उनीहरूलाई आफ्नो ठाउँमा राख्न जरुरी छ. ठिक छ, अब प्लान्ट्सहरूलाई दुईवटा किङडम्समा ब्रोडली क्लासिफाई गरिएको छ. ठिक छ, टु किङडम्समा चाहिँ क्लासिफाई गरिएको छ. के किङडम्स हो त भन्दाखेरि, एउटा चाहिँ यो किङडम फङ्गाई है त, किङडम फङ्गाई भयो, र अर्को के छ, किङडम प्लान्टी भन्ने छ. ठिक छ, यसरी दुईवटा के भयो त, यसको डिभिजन अथवा दुईवटा किङडम्सहरू आयो यहाँनिर, किङडम फङ्गाई र किङडम प्लान्टी भनेर आयो. ठिक छ, किङडम फङ्गाईमा नन ग्रिन प्लान्ट्सहरू पर्छ. नन ग्रिन प्लान्ट्स भनिसकेपछि यिनीहरूले आफ्नो कुरा आफै बनाउन सक्दैनन्, अरू कतैबाट निकाल्नु पर्यो. ठिक छ, र यिनीहरू नन फ्लावरिङ पनि हुन्छन् जेनरली है त, यिनीहरूमा फ्लावरिङ आउँदैन, यिनीहरूले आफ्नो खाना बनाउन सक्दैन, जेनरली तिनीहरू फ्लावरिङ प्लान्ट्स नै हुन्छ. ठिक छ, र यसमा चाहिँ किङडम प्लान्टी भनेको ग्रिन प्लान्ट्सहरू पर्छ यहाँनिर, जसले आफ्नो खाना आफै बनाउन सक्छ, र यसमा बोथ नन फ्लावरिङ एन्ड फ्लावरिङ हुन्छ. ठिक छ, दुई प्रकारको नै यहाँनिर प्रेजेन्ट हुन्छ, कसैले फ्लावर बनाउन पनि सक्छ, कसैले फ्लावर नबनाउन पनि सक्छ. ठिक छ, अब जुन फ्लावरिङ प्लान्ट्सहरू छन्, फ्लावरिङ प्लान्ट्सहरूमा पनि के हुन्छन् त, त्यसको डिभिजन्सहरू हुन्छ, सब डिभिजन भन्न सकिन्छ. ठिक छ, अझै म यहाँनिर तपाईँले लेखिदिन्छु, जस्तै हेर्नुहोस् है त, यो हाम्रो किङडम भयो, किङडममा दुईवटा छन्, एउटा के छ त, फङ्गाई भयो, अर्को के भयो, प्लान्टी भयो है त, फङ्गाई र प्लान्टी भन्ने भयो है. अब प्लान्टीमा पनि तिनवटा हुन्छ, एउटा हुन्छ, ल मैले यसरी तिनवटा बनाएँ, तिनवटामा एउटा भयो एल्गी, अर्को हुन्छ ब्रायोफाइटा र अर्को हुन्छ ट्र्याकियोफाइटा. यो तिनवटा के हुन्छ त, डिभिजन हुन्छ. ठिक छ, अब तिनवटा डिभिजनमा, ठिक छ, तिनवटा डिभिजनमा अरू तिनवटा डिभिजन पनि हुन्छ, सब डिभिजन भन्छ यसलाई. ठिक छ, एल्गी भयो, ब्रायोफाइटा भयो र अर्को के भयो त, ट्र्याकियोफाइटा हुन गयो. अब सब डिभिजन पनि हुन्छ, यिनीहरूमै सब डिभिजन के हुन्छ, एउटा हुन्छ टेरिडोफाइटा भन्ने हुन्छ, अर्को हुन्छ जिम्नोस्पर्म र अर्को हुन्छ एन्जियोस्पर्म. ठिक छ, यो तिनवटा डिभिजन्सहरू हुन्छ. अब यिनीहरूमा अझै पनि के हुन्छ त, क्लासहरूमा के हुन्छ, क्रिप्टोग्याम्स हुन्छ अनि मोनोकोटिलेडन्स अनि डाइकोट अथवा डाइकोटिलेडन्सहरू हुन्छ. ठिक छ, यो दुईवटा चाहिँ के भयो त, हाम्रो फ्लावरिङ प्लान्ट्सहरू भयो. ठिक छ, यो चाहिँ फ्लावरिङ प्लान्ट्सहरू भयो, माथिको क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ भयो है त, यो भनेको हाम्रो नन फ्लावरिङ प्लान्ट्सहरू हुने भयो. ठिक छ, अथवा यो दुइटैलाई एज अ होल भन्नुपर्दा फेनियोग्राम्स भनेर पनि भनिन्छ, फेनेरोग्राम्स है त, फेनेरोग्राम्स
क्रिप्टोग्याम्स भनेको नॉन फ्लावरिंग, फेनेरोग्राम्स भनेको फ्लावरिंग प्लांट्सहरु भनेको जीएएमएस है त, फ्लावरिंग प्लांट्सलाई फेनेरोग्याम्स भनेर भनिन्दो रहेछ। यसरी डिभिजन हुन्छ, कुरा बुझ्यो? एउटा फंगाई आयो, त्यसपछि प्लान्टी, दुईटा किंगडमहरु भयो, त्यसपछि प्लान्टीमा एल्गी भयो, ब्रायोफाइटा भयो, ट्रेकियोफाइटा भयो, ठीक छ? त्यसपछि इधरलाई पनि सब डिभिजन गर्दा टेरिडोफाइटा र जिम्नोस्पर्म र एन्जियोस्पर्म आउँदो रहेछ। अझै यो भित्र पनि के हुँदो रहेछ, क्रिप्टोग्याम्स हुँदो रहेछ, मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स हुँदो रहेछ। मोनोकोट र डाइकोट भनेको फ्लावरिङ प्लान्ट्स अथवा फेनेरोग्याम्स भन्दो रहेछ, क्रिप्टोग्याम्स भनेको नन फ्लावरिङ प्लान्ट्स होइन। यसरी चाहिँ हामीले यो भनेको हाम्रो के हुन गयो त, क्लास हुन गयो, यो हाम्रो क्लास भयो, यो हाम्रो सब डिभिजन भयो, ठिक छ? यो हाम्रो सब डिभिजन भयो, यो हाम्रो डिभिजन भयो है, र फाइनली यो दुईवटा भनेको त हाम्रो किङडमै हुने भइहाल्यो होइन। यो र यो भनेको हाम्रो, यो भनेको एज अ होल किङडम हुने भयो, ठिक छ? यो एज अ होल हाम्रो किङडम भनेको किङडम डिभिजन, एल्गी, ब्रायोफाइटा, ट्रेकियोफाइटा, सब डिभिजनमा के पर्ने भयो, टेरिडोफाइटा, जिम्नोस्पर्म, एन्जियोस्पर्म, र क्लासमा के पर्ने भयो त, हाम्रो क्लासमा चाहिँ हाम्रो क्रिप्टोग्याम्स र फेनेरोग्याम्स भन्ने भयो। अझै फेनेरोग्याम्समा त के पनि आउने भयो, डाइकोट र मोनोकोट भन्ने आयो होइन। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ। अब सुरुमा हामी पढौँ किङडम फङ्गाईको बारेमा, ठिक छ? किङडम फङ्गाईको बारेमा स्टडी गरौँ। अब यिनीहरूको क्यारेक्टरिस्टिक्सहरू छन्, जेनरली फङ्गाई तपाईँहरूले देख्नु नै भएको छ। यो फङ्गाईहरू भनेको जस्तै मसरुम, मसरुम यसको सबैभन्दा राम्रो इक्जाम्पल हो। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्, ठिक छ? आफ्नो खाना आफै बनाउन सक्दैनन्। यिनीहरूले के गर्छ भन्दाखेरि, जेनरली दे फिड अन डेड एन्ड डिकेइङ म्याटर, दे फिड अन डेड एन्ड डिकेइङ म्याटर, द्याट इज यिनीहरूलाई चाहिँ सेप्रोफाइट भनेर भनिन्छ, ठिक छ? यिनीहरूले चाहिँ कुहिएको कुराहरू, जुन प्लान्टहरू कुहिएको हुनसक्छन्, एनिमलहरू कुहिएर मरेको हुनसक्छन् त्यहाँनिर, त्यस्तो खानेलाई चाहिँ सेप्रोफाइट भनिन्छ, ठिक छ? सेप्रोफाइट हुनेको दे आर मल्टी सेलुलर, ठिक छ? यिनीहरू जेनरली के हुँदो रहेछ, मल्टी सेलुलर हुँदो रहेछ, सेलुलर है, सेलुलर, एक्सेप्ट के त, यिस्ट। यिस्ट भनेको चाहिँ ढुसी जस्तो कुराहरू हुन्छ है, जुन तपाईँको अचारमा माथि माथि ढुसी लाग्छ, यिनीहरू चाहिँ मल्टी सेलुलर हुँदैनन्। अब यिनीहरूले के गर्छन् फुडलाई, जुन फुड यिनीहरूले आउँछ, तिनीहरूले चाहिँ दे स्टोर फुड इन द फर्म अफ ग्लाइकोजेन, दे स्टोर फुड इन द फर्म अफ ग्लाइकोजेन एन्ड द सेल वाल इज मेड अफ, एन्ड द सेल वाल इज मेड अफ फङ्गस सेलुलोज, ठिक छ? यो जुन हामीले यहाँ लेख्यौँ सेलुलोज र ग्लाइकोजेन, यो दुइटै एक प्रकारको कार्बोहाइड्रेट हो। ग्लाइकोजेनको रूपमा स्टोर गर्दो रहेछ फुडलाई, र सेल वाल चाहिँ हाम्रो सेलुलोज, फङ्गस सेलुलोजले हाम्रो सेल वाल बन्दो रहेछ, ठिक छ? यति कुराहरू बुझ्यो। त्यसै गरी दे आर नन ग्रिन प्लान्ट्स, हामीलाई थाहा नै छ, दे आर नन ग्रिन प्लान्ट्स। अब नन ग्रिन प्लान्ट्स भनेपछि यिनीहरूमा नो क्लोरोफिल, क्लोरोफिल नै प्रेजेन्ट हुँदैनन्। अब क्लोरोफिलै प्रेजेन्ट नभइसकेपछि त यिनीहरूले आफ्नो फुड आफै कहिले पनि बनाउन सक्ने भएनन्, ठिक छ? यिनीहरूले आफ्नो फुड कहिले पनि बनाउन सक्दैनन्। कुराहरू बुझ्यो? यही कुराहरू, मेन कुराहरू यही नै हो है त, किङडम फङ्गाईको बारेमा। नेक्स्ट किङडम आउँछ हाम्रो किङडम प्लान्टे, किङडम के आयो त, PLANTA, किङडम प्लान्टे। किङडम प्लान्टे भनेपछि जेनरली यसको प्लान्ट्सहरू, किङडम प्लान्टेमा जेनरली फ्लावरिङ र नन फ्लावरिङ प्लान्ट्सहरू हुन्छन्। र एउटा कुरा चाहिँ के हुन्छ भने, यसको जेनरलमा प्लान्ट्सहरू ग्रिन हुन्छन् एन्ड अटोट्रोपिक हुन्छन्। अटोट्रोपिक भन्ने बित्तिकै के बुझ्नु पऱ्यो, यिनीहरूले चाहिँ आफ्नो फुड आफै प्रड्युस गर्न सक्छन्, ठिक छ? आफ्नो फुड आफै प्रड्युस गर्न सक्नेलाई अटोट्रोपिक भनेर भन्छ, र आफ्नो फुड आफै प्रड्युस नगर्ने, डेड एन्ड डिकेइङबाट लिनेलाई सेप्रोफाइट्स भनेर भनिन्छ, एनिमल्सहरूलाई हेट्रोट्रप्स भनेर भनिन्छ है, ठिक छ? यो कुरा पढाएको छौँ हामीले। अब यसको पनि तिनवटा डिभिजनहरू छ, ठिक छ? थ्री के छ, डिभिजन्सहरू छ। त्यो तिनवटा डिभिजन्समा के गर्छ, पहिलो डिभिजन भनेको के पर्ने भयो, एल्गी,
एउटा एल्गी भयो, त्यसपछि अर्को भनेको ब्रायोफाइटा, ब्रायोफाइटा नेक्स्ट भनेको के पर्छ, ट्र्याकियोफाइटा। यो तिनवटा चाहिँ हाम्रो डिभिजनहरू छ, ठिक छ। प्लान्टीको तिनवटा डिभिजन भनेको एल्गी, ब्रायोफाइटा अनि ट्र्याकियोफाइटा। यति कुराहरू चाहिँ यसको सब डिभिजन्स जस्तो डिभिजन्सहरू भयो। अब हामी यो प्रत्येकलाई स्टडी गर्दै जान्छौँ है त। सुरुमा हामी स्टडी गरौँ एल्गीको बारेमा, ठिक छ। ALGAE एल्गी भनेर भनिन्छ। अब एल्गीको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भन्दा, दे ग्रो इन वाटर एन्ड डिएएमपी ड्याम्प सोइल, ठिक छ। इधर चाहिँ पानीमा ग्रो हुन्छ न त ड्याम्प सोइल भन्छ, जहाँनिर अलिकति पानी धेरै रूपमा प्रेजेन्ट छ त्यस्तोमा ग्रो हुन्छन् यिनीहरू। त्यसै गरी दे स्टोर फुड इन द फर्म अफ स्टार्स, ठिक छ। यिनीहरूले फुड चाहिँ स्टार्सको फर्ममा के गर्छन्, स्टोर गर्छन्। र यिनीहरूको सेल वाल इज मेड अफ सेलुलोज, ठिक छ। सेलुलोज र स्टार्च भनेको पनि के हो त, एक प्रकारको कार्बोहाइड्रेट नै हो है त। यिनीहरू जेनरली के हुन्छन्, एल्गी आर युनिसेलुलर। यसको एक्जाम्पल भनेको क्यालमाइडोमोनस है त, युनिसेलुलर एउटा मात्रै सेल हुने क्यालमाइडोमोनस। यो भयो एउटा क्यालमाइडोमोनस हुन्छ, यो चाहिँ हुन्छ है त क्यालमाइडोमोनस। यो एउटा भयो। अर यिनीहरू के हुनसक्छन्, मल्टिसेलुलर हुनसक्छन्। जस्तै यसको इक्जाम्पलमा के पर्न जान्छ, स्पाइरोगाइरा, ठिक छ। यो के भयो त एउटा मल्टिसेलुलर हुने भयो। अर्को भनेको दे क्यान प्रिपेयर देयर ओन फुड, होइन, दे ग्रो इन वाटर ड्याम्प सेल पनि भयो। त्यसै गरी दे क्यान प्रिपेयर देयर ओन फुड, आफ्नो खाना आफै बनाउन सक्छन्, किनभने क्लोरोफिल छ यहाँनिर, फोटोसिन्थेसिसको प्रोसेसद्वारा बनाउन सक्छ। अब क्यालमाइडोमोनसको स्ट्रक्चर भनेको जेनरली यस्तो खालको स्ट्रक्चर हुन्छ, यहाँनिर हेर्नुभयो भने तपाईँहरूले, एउटा युनिसेलुलर हो यो। जेनरली कस्तो खालको स्ट्रक्चर हुन्छ भने, सपोज यस्तो खालको एउटा स्ट्रक्चर देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी बाहिरबाट यसरी निक्लिरह हुन्छ है, यसरी यहाँनिर निक्लिरह हुन्छ, र यहाँबाट दुइटा एन्टिना जस्तो कुराहरू बाहिर निक्लिरह हुन्छ है, र यतापट्टि हाम्रो केही कुराहरू हुन्छ जसले चाहिँ यसलाई बचाएर राख्छ, ठिक छ। यसरी फिल भएको हुन्छ। अब यहाँनिर फुडहरू स्टार्चको रूपमा यसले जेनरली स्टोरेज गर्न सक्छ। अनि अर्को हुन्छ भोलबक्स। भोलबक्स भनेपछि जेनरली कस्तो स्ट्रक्चरको हुने भयो त भन्दा, यो हाम्रो क्यालमाइडोमोनस हो। भोलबक्समा चाहिँ सपोज यसरी यहाँनिर अरू यसरी धब्बाहरू हुन्छन्, यस्तो खालको स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छन् है। जे अब उनीहरूको आफ्नो युज हुन्छ, यहाँनिर भएको कुराहरूको आफ्नो युज हुन्छ, तर अब यसको युज यस्तो हुन्छ भन्ने कुराहरू तपाईँले स्टडी गर्न सक्नुहुन्छ है, ठिक छ। हामीले जेनरली अब यो कुराहरू स्टडी गर्नै पर्ने जरुरत छैन, जस यसरी यसलाई सबैतिरबाट यहाँनिर घेरिएको हुन्छ होइन। यो हाम्रो के भयो त, भोलबक्स हुन भयो, यतापट्टिको क्यालमाइडोमोनस हुन गयो, कुरा बुझ्यो। अब हामीले एल्गी डिभिजनको बारेमा हेऱ्यौँ, अब हेरौँ डिभिजन ब्रायोफाइटा। खासै त्यस्तो बुझ्नुपर्ने मेन कुराहरू केही छैन, जस्ट यो पोइन्ट्सहरूलाई बुझ्दै जाने हो, त्यस्तो केही गाह्रो छैन है त। ब्रायोफाइटामा के छ भन्दा, दे आर टेरेस्ट्रियल प्लान्ट्स, ठिक छ। टेरेस्ट्रियल भनेपछि के भयो त, यिनीहरू केमा ग्रो हुन्छन्, ल्यान्डमा ग्रो हुन्छन्। दे आर टेरेस्ट्रियल प्लान्ट्स एन्ड ग्रो इन मोइस्ट एन्ड सेडी प्लेसेस, भनेपछि कस्तो भयो, अलिकति चिसो हुने, मोइस्ट भनिसकेपछि पानी प्रेजेन्ट हुने, सेडी भनेपछि धेरै घाम नपर्ने ठाउँमा जेनरली यिनीहरू के हुँदो रहेछन्, ग्रो हुँदो रहेछन्, ठिक छ। द प्लान्ट बडी इज लिफ लाइक थ्यालस एक्सेप्ट मस, ठिक छ। मस बाहेक अरू लिफ लाइक थ्यालसले बनेको हुन्छ। र थ्यालस भनेको कस्तो हुन्छ त भन्दाखेरि, अलिकति पाता जस्तो हुने क्या, जस्तै तपाईँले ऊ देख्नु भएको छ, यो तपाईँको भन्नुहुन्छ भने
लिभरवोर्टको प्लान्ट्सहरू हो, त्यस्तो प्लान्ट्सहरू तपाईँहरूले देख्नु भएको छ कि छैन। थ्यालस भनिसकेपछि एउटा हाम्रो लिफहरूतिर हुन्छ नि, जस्तै यसरी लिफ हुन्छ, यसरी लिफको एउटा बडी हुन्छ नि होइन, लिफको जस्तो बडी हुने भन्न खोजे क्या। लिफ लाइक थ्यालस भनेको लिफको जसरी पछाडिको भागहरू हुन्छ अथवा लिफको जस्तो स्ट्रक्चर हुन्छ त्यस्तो लिफ जस्तो स्ट्रक्चर हुने, तर मसको चाहिँ त्यस्तो स्ट्रक्चर हुँदैन, ठिक छ। लिफ जस्तो देखिन्छ क्या हेर्दाखेरि, यो त एउटा पत्ता जस्तो देखिन्छ तर ऊ एज अ होलमा एउटा प्लान्टै हुन्छ, ठिक छ, कुरा बुझियो। नेक्स्ट के छ भने हाम्रो पोइन्ट भनेको मसको चाहिँ के छ भन्दा, अथवा दे निड वाटर फर रिप्रोडक्सन, दे निड वाटर फर रिप्रोडक्सन, त्यसैले दे आर एम्फिबियन प्लान्ट्स, दे आर के हो त एम्फिबियन प्लान्ट्स, यिनीहरूलाई चाहिँ एम्फिबियन प्लान्ट्स भनेर भनिन्छ, ठिक छ। अब मस भनेको चाहिँ मस कसरी डिफ्रेन्सिएट भएको हुन्छ भन्दाखेरि, यसमा राइजोइड्स हुन्छ, राइजोइड्स हुन्छ, त्यसपछि स्टिम हुन्छ अनि लिप्स हुन्छ। राइजोइड्सहरू भनेको रुट्सहरू जस्तो कुराहरू भयो क्या, रुट्स हुँदैन, राइजोइड्स हुन्छ यिनीहरूको तल अड्याउने, स्टिम हुन्छ अनि लिप्स हुन्छ। अरूको चाहिँ थ्यालस, एक्सेप्ट मस भन्यो नि हामीले, लिफ लाइक थ्यालस हुन्छ, मसको चाहिँ रुट स्टिम नै लिप्सै हुन्छ तर अलिकति डिफ्रेन्ट हुन्छ। र यो के हो त, दे आर मल्टिसेलुलर, दे आर मल्टिसेलुलर के हो त प्लान्ट्सहरू हो, यिनीहरू चाहिँ मल्टिसेलुलर प्लान्ट्सहरू अन्तर्गत पर्न जान्छ, कुरा बुझियो। अब यसको एक्जाम्पलहरू के छ हामीसँग, आरआइसिसिआई रिसिया रिकिया भन्छ, त्यसपछि लिभरवोर्ट भयो, लिभरवोर्ट भयो अनि मस भयो, यिनीहरू तिनवटा चाहिँ हाम्रो के हुन गयो, यसको एक्जाम्पलहरू हुन गयो। अब अर्को छ हाम्रो थर्ड डिभिजन, डिभिजन डिभिजन के पर्छ त यहाँनिर, ट्र्याकियोफाइटा, डिभिजन ट्र्याकियोफाइटा भनेर छ। अब यो हाम्रो ट्र्याकियोफाइटा डिभिजनमा के पर्छ होला त भन्दा, यसमा चाहिँ दे ह्याभ के छ त, भास्कुलर सिस्टम, ठिक छ, यिनीहरूकोमा चाहिँ भास्कुलर सिस्टम हुन्छ। भास्कुलर सिस्टम के बन्छ त भन्दा, दुईवटा टिस्युज हुन्छ, जाइलेम एन्ड फ्लोएम। भास्कुलर भनिसकेपछि फोलेम भएछ, PHLOEM फ्लोएम, जाइलेम र फ्लोएम हुन्छ। यसले के गर्छ भने ट्रान्सपोर्ट गर्ने काम गर्छ, ट्रान्सपोर्टेसनमा काम गर्छ। जाइलेमले के गर्छ, जाइलेमको काम भनेको चाहिँ रुट्सबाट के गर्ने हो, वाटर एन्ड मिनरल्स टु कहाँ पुऱ्याउने हो, लिप्स, ठिक छ। जाइलेमले के गर्छ, रुट्सबाट वाटर र मिनरल्स लिप्ससम्म पुऱ्याउँछ भने, फ्लोएमको काम भनेको प्रिपेयर्ड फुड जुन हुन्छ लिप्समा, प्रिपेयर्ड फुड अफ लिप्स इज टेकन टु अल अदर पार्ट्स, अरू जुन पनि पार्ट्सहरू छ त्यो पार्ट्समा चाहिँ प्रिपेयर्ड फुड जुन लिप्समा फोटोसिन्थेसिसको तरिकाबाट फुड प्रिपेयर भएको हुन्छ, त्यो प्रिपेयर्ड फुडलाई चाहिँ के गरिन्छ त, फ्लोएमले लान्छ। र जेनरली ट्र्याकियोफाइटामा यस्तो भास्कुलर सिस्टम डेभलप भएको हुँदो रहेछ। यिनीहरू दुइटालाई चाहिँ एज अ होल भन्नुपर्दा के पनि भनिन्छ त, कन्डक्टिङ टिस्युजहरू पनि भनिन्छ, ठिक छ, यिनीहरूलाई चाहिँ हामीले कन्डक्टिङ टिस्युजहरू भनिन्छ। अब ट्र्याकियोफाइटालाई तिनवटा सब डिभिजन गरिएको छ, एउटा हुन्छ टेरिडोफाइटा, ठिक छ, टेरिडोफाइटा, अगाडि पी छ तर टेरिडोफाइटा भनिन्छ, यो हाम्रो सब डिभिजनहरू भयो है त, टेरिडोफाइटा भयो। अर्को हुन्छ जिम्नोस्पर्म अनि एन्जियोस्पर्म हुन्छ, ठिक छ, हामी यसको बारे स्टडी गर्छौँ। सुरुमा हामी टेरिडोफाइटामा के प्रपर्टिजहरू हुन्छ त्यो कुराहरू हेऱ्यौँ है त। टेरिडोफाइटामा बॉडी ऑफ प्लांट इज डिवाइडेड इंटू रूट स्टेम एंड लीव्स, ठीक छ, रूट स्टेम एंड लीव्स में इसको बॉडी लाई डिवाइड गरिएको हुन्छ टेरिडोफाइटा में। दे हैव फीदर लाइक लीव्स, ठीक छ, दे हैव फेदर लाइक लीव्स, जस्तै तपाईहरुले निग्रो देख्नु भएको छ होला, त्यो निग्रोको पत्ता कस्तो हुन्छ भन्नु त, चराहरूको प्वाँख जस्तो हुन्छ नि होइन, पुरै एउटा बिचमा मिडल पोर्सन भयो अनि यहाँ यसरी निक्लिरहेको हुन्छ पत्ताहरू जस्तो होइन, हो यो त कस्तो छ, चराको प्वाँख जस्तो हुन्छ, त्यही भएर फिदर लाइक लिप्स भन्ने हो है त यिनीहरूमा, ठिक छ। नेक्स्टमा के हुन्छ यिनीहरूको भन्दा, दे आर फाउन्ड इन
दे आर फाउंड इन मोइस्ट कोल्ड एंड सेडी प्लेसेस. ठीक छ, दे आर फाउंड इन मोइस्ट कोल्ड एंड सेडी प्लेसेस. यस्तो ठाउँमा चाहिँ जेनरली भेटिन्छ. ठीक छ, र दे आर नॉन फ्लावरिंग प्लांट्स. ठीक छ, दे आर नॉन फ्लावरिंग प्लांट्स. इधरमा केही पनि फ्लावर आउँदैन. ठीक छ, तपाईले निग्रोमा निग्रोको पत्तामा के देख्नु हुँदैन त भन्दाखेरि फ्लावरहरू देख्न सक्नु हुँदैन. त्यसैगरी दे आर ऑटोट्रॉप्स. ठीक छ, दे आर ऑटोट्रॉप्स भनेपछि इधरले फोटोसिन्थेसिसको टेक्निकद्वारा आफै के गर्न सक्छन् त फूडहरू प्रिपेयर गर्न सक्छन्. ठीक छ, यति कुराहरू बुझ्यौँ हामीले. यो जेनरली के भयो त टेरिडोफाइटाको एक्जाम्पल भयो. जस्तै यसको एक्जाम्पलमा के पर्छ, FERN फर्न निग्रो, अनि हर्सटेल घोडाको पुच्छर जस्तो के हुन्छ त प्लान्ट हुन्छ एउटा, हर्सटेल भयो. र कहिलेकाहीँ चाहिँ यो फर्न भन्ने कुरा जुन हाम्रो निग्रो टाइपको प्लान्टहरू हुन्छ यो चाहिँ भेजिटेबल्सहरूको रूपमा पनि हामी युज गर्छौँ अथवा डेकोरेसनको लागि पनि युज गरिरह हुन्छौँ है. अब निग्रोको पनि फर्नको छुट्टा छुट्टै भेरिएसन हुन्छ. कुनै भेरिएसन चाहिँ खानाको लागि युज गरिन्छ, कुनै जेनरली डेकोरेसनको पर्पजेसहरूको लागि पनि हामीले युज गरिरह हुन्छौँ है त. ठिक छ, अब हामीले यहाँ एउटा सब डिभिजन हेऱ्यौँ. अर्को सब डिभिजन छ हाम्रो नेक्स्टमा, त्यो हो जिम्नोस्पर्म. ठिक छ, तिनवटा सब डिभिजन छ भनेर भनेको थियौँ हामीले, टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्म. अब जिम्नोस्पर्मको के छ त यहाँनिर प्रपर्टिजहरू, जस्तै दे आर उडी, दे हेभ उडी स्टिम भनौँ, दे हेभ उडी स्टेम. ठिक छ, उडी स्टिम भनेको एकदमै दह्रो खालको स्टेम हुन्छ. उड हुन्छ नि उड, काठ, काठ भने चाहिँ अलिकति दह्रे हुन्छ, त्यस्तो खालको स्टिम हुन्छ. दे लिभ फर मेनी इयर्स, दे लिभ फर ए लङ टाइम. ठिक छ, यिनीहरूको लाइफ स्प्यान लामो हुन्छ. त्यसै गरी बॉडी इज डिवाइडेड इन्टु वेल डेभलप्ड रुट स्टिम एन्ड लिप्स. ठिक छ, एकदमै राम्रोसँग डेभलप भएको रुट स्टिम एन्ड लिप्स हुने भयो. त्यसै गरी दे प्रोड्युस कोन्स इन्स्टेड अफ फ्लावर्स, दे प्रोड्युस कोन्स इन्स्टेड अफ फ्लावर्स. ठिक छ, कोन्सहरू भनेको तपाईँहरूले जेनरली यो चाहिँ हिल रिजन अथवा हिमालयन रिजनमा देख्न सक्नुहुन्छ. कोन्सहरू जेनरली यो तपाईँहरूले केमा देख्नुहुन्छ, दारिमको बोटहरूमा पनि कोन्सहरूकै टाइपको कुराहरू हुन्छ होइन, के धुपी सल्लाहरू भन्छ है, धुपी सल्लाहको बोटहरूमा पनि कोन्सहरू देख्नुहुन्छ जेनरली. त्यहाँनिर फुल त हामी चिनिहाल्छौँ, फुलको साटो कोन्स हुन्छ है, त्यसको फुल भनेको चाहिँ त्यसको कोन्सै हुन जान्छ. जेनरली हिमाली भेगमा पाउने प्लान्ट्सहरूमा यस्तो देख्न सक्नुहुन्छ. त्यसै गरी दे हेभ निडल सेप्ड ग्रिन लिप्स. अब यो निडल सेप्ड ग्रिन लिप्सले के गर्छ भने जेनरली पत्ता ठुलो भइसकेपछि उसलाई धेरै पानी चाहिन्छ र उसले धेरै एमाउन्ट अफ पानी पनि लुज गर्छ. तर निडल सेप भइसकेपछि उसले धेरै पानी लुज पनि गर्ने भएन, उसलाई धेरै पानी पनि चाहिँदैन. त्यसै गरी कुनै ठुलो मास त्यहाँनिर झर्न गयो भने पनि होइन, अब पत्तामा झऱ्यो भने त पत्ता त धेरै फैलिएको हुन्छ, पत्ता धेरै फैलिएको कारण त्यहाँनिर हानि गर्न सक्छ. तर यति भइसके चाहिँ हानि गर्दैन, सजिलैसँग तल झर्न सक्छ. त्यसै गरी फ्रुट्स आर नट प्रोड्युस्ड, यिनीहरूको सिड चाहिँ न्याकेड हुन्छ, सिड्स आर न्याकेड. किनभने हाम्रो फ्रुट्स भएको भए, यदि यो फ्रुट भएको भए योभित्र के हुन्थ्यो, सिड्सहरू हुन्थ्यो. ठिक छ, बाहिरबाट कभर भयो, तर यिनीहरूले सिधै कोन्सहरू प्रड्युस गर्ने भयो. त्यही भएर फ्रुट्स प्रड्युस नगरी सिधै सिड चाहिँ बाहिर देखिने भयो. त्यही भएर यिनीहरूको सिडलाई चाहिँ न्याकेड सिड भनिन्छ, बाहिरबाट केही कुराले कभर गरेको छैन भनेर भन्न खोजे. जस्तै यसको एक्जाम्पलमा पिआइएनई पाइन, धुपी नै भन्छ होला, साइकास फर धुपी एक्सेट्रा पर्दछ, मेरो मिस्टेक हुनसक्छ, पाइन हेर्न सक्नुहुन्छ. तपाईँहरू हिल एरियाबाट आउनु भएको छ नि त, तपाईँले सजिलैसँग बुझ्न सकिहाल्नुहुन्छ. अर्को सब डिभिजन छ हाम्रो एन्जियोस्पर्म्स भनिन्छ. ठिक छ, अर्को सब डिभिजनमा हाम्रो एन्जियोस्पर्म्स आउन गयो. अब एन्जियोस्पर्म्सको क्यारेक्टरिस्टिक्सहरू भनेको इधर चाहिँ मोस्ट एडभान्स्ड ग्रुप अफ फ्लावरिङ प्लान्ट्स हो अथवा प्लान्ट्सहरूमा सबैभन्दा एडभान्स्ड भनेको चाहिँ एन्जियोस्पर्म्स हुन गयो. ठिक छ, अब यसमा के हुन्छ, दे मे इन्क्लुड
include herbs, shrubs, and trees. एकदमै सानो प्लान्टदेखि एकदमै ठुलो प्लान्टसम्म यसमा पर्न सक्छ, ठिक छ? एकदमै ठुलोदेखि एकदमै सानो प्लान्टहरूसम्म यसमा पर्न सक्छ. ट्रिज भने चाहिँ तपाईँलाई थाहा नै भयो, साल, सिसो, पिपलहरू. श्रब्स भनिसकेपछि के भयो त, हाम्रो मकै भयो, धान भयो, यस्तो भयो सबै श्रब्सहरू. हर्ब्स भनिसकेपछि अझै सानो प्लान्टहरू जुन मेडिसिनल प्लान्ट्सहरू हुन सक्छन् त्यस्तो कुराहरू यसमा आउने भयो, ठिक छ? तिनवटै आउन सक्ने भयो. त्यसै गरी दे मे बी हाइड्रोफाइट्स, दे मे बी हाइड्रोफाइट्स. हाइड्रोफाइट्स भनिसकेपछि पानीमा तैरिने, पानीको बिचमा रहने अथवा अन्डरग्राउन्डै प्लान्ट्सहरू, पानीमै अन्डरग्राउन्ड हुने. अर्को भनेको मेसोफाइट्स. मेसोफाइट्स भनेको जेनरली समुद्र किनारहरूतिर पाइने प्लान्ट्सहरू मेसोफाइट्स भयो. जेरोफाइट्सहरू भयो. जेरोफाइट्सहरू भनेको हाम्रो कता त के भन्छ त्यसलाई, डेजर्टहरूतिर पाइने प्लान्ट्सहरू होइन. इपिफाइट्स भनेको जेनरली यो भनेको इक्युप्लिप्टस प्लान्ट्सहरू, इक्युप्लिप्टस ट्रीहरू चाहिँ एपिफाइट्सहरू हुन्छ, ठिक छ? दे मे बी एनुअल अर के भन्न सक्छ, एनुअल, बिनुअल अनि अर्को के हुन्छ, पेरिनियल हुन्छ होइन, पेरिनियलै भन्छ होला. मैले जस्ट यसमा चाहिँ के भन्न खोजेको भन्दा, कुनै प्लान्ट्सहरू एक वर्षको लागि बच्छ भने कुनै प्लान्ट्सहरू धेरै वर्षसम्मको लागि बाँच्छन्, ठिक छ? त्यस्तो चाहिँ कुरा भन्न खोजेँ है त. सम प्लान्ट्स लिभ फर वान इयर अथवा सम लिभ फर मोर देन वान इयर भनेर भन्न सकिन्छ. त्यसै गरी द सिड्स आर इन्क्लोज्ड इन फ्रुट्स भन्न सकिन्छ, ठिक छ? त्यसरी यिनीहरूको सिड्सहरू न्याकेड हुँदैनन्, त्यो सिड्सहरू चाहिँ फ्रुट्समा के हुन्छन् त, इन्क्लोज भएको हुन्छन्. अब यो एन्जियोस्पर्मलाई दुईवटा क्लासमा डिभाइड गरेको छ. एउटा हुन्छ मोनोकोटिलेडन्स, अर्को हुन्छ डाइकोटिलेडन्स, ठिक छ? मोनोकोटिलेडन्स र डाइकोटिलेडन्स दुईवटामा डिभाइड गरेको छ क्लासहरू. अब पहिलो क्लास छ हाम्रो मोनोकोटिलेडन्स, ठिक छ? मोनोकोटिलेडन्स भनेर छ. यसमा चाहिँ ओन्ली वान कोटिलेडन, ओन्ली वान कोटिलेडन भन्न सकिन्छ. अर सिड लिफ इन सिड्स, के भन्न खोजेको त, जस्तै तपाईँले मकैको दाना लिनुभयो है, मकैको दाना लिएर तपाईँले त्यसलाई इक्वली दुईवटा भागमा डिभाइड गर्न त सक्नुहुन्छ होला, तर अलिक गाह्रो हुन्छ, ठिक छ? कोटिलेडन भनेको चाहिँ कतिवटा दानाहरू मिलेर त्यो ठुलो एउटा सिङ्गल दाना निक्लेको छ, त्यसले कोटिलेडन्सहरूलाई जनाउँछ, ठिक छ? एउटा मात्रै कोटिलेडन भएको सजिलैसँग डिभाइड गर्न नसक्ने यिनीहरू चाहिँ मोनोकोटिलेडन्स हुन्छ. नेक्स्ट के छ भने यिनीहरूको दे ह्याभ फाइब्रस रुट सिस्टम, दे ह्याभ फाइब्रस रुट सिस्टम. अब फाइब्रस रुट सिस्टम भनेको कस्तो भयो भन्दा, सपोज यहाँनेरि हाम्रो योभन्दा तल जमिन भयो, सपोज यो हाम्रो प्लान्ट भयो है. अब यो प्लान्टहरू निकाल्ने जुन रुटहरू हुन्छ, त्यो रुटहरू चाहिँ यसरी फैलिएको हुन्छ, ठिक छ? यसरी फैलिएको हुन्छ, एकै ठाउँबाट धेरै फैलिएको हुन्छ, धेरै टाढासम्म जान सक्दैन तर सरी धेरै डेप्थसम्म जान सक्दैन तर यसरी फैलिएको छ. यसमा एउटा मेन प्राइमरी रुट हुँदैन, ठिक छ? यस्तोलाई चाहिँ फाइब्रस रुट सिस्टम भनेर भनिन्छ. नेक्स्ट भनेको के छ भने लिप्स आर लङ एन्ड न्यारो विथ के त प्यारेलल भेनेसन, ठिक छ? के हुँदो रहेछ त भन्दा, लिप्सहरू लङ र न्यारो हुन्छ. जस्तै कोकोनटको लिप्स के हुन्छ, एकदमै लामो हुन्छ तर एकदम छोटो टाइपको हुन्छ नि, र यसमा प्यारेलल भेनेसन भने चाहिँ एउटै यस्तो हुन्छ, यसरी एउटा जान्छ, यसरी एउटा जान्छ, क्या प्यारेलली गएर मिट हुन्छ. यस्तोलाई चाहिँ प्यारेलल भेनेसन. त्यहाँनिर लिप्सहरूमा जुन तपाईँहरूले यत्रो लामो लामो तार गए जस्तो देख्नुहुन्छ नि, हो त चाहिँ भेनेसन हो, भेन्सहरू भयो जस्तो, र यसमा प्यारेलल भेनेसन हुन्छ, ठिक छ? र यसमा एउटा मात्रै कोटिलेडन हुन्छ. यसको इक्जाम्पलमा के पर्छ त, जस्तै वेट पर्यो, मेज पर्यो, प्याडी पर्यो है, बार्ली पर्यो, ब्याम्बु पर्यो, ठिक छ? यो कुराहरू जेनरली यसमा पर्न सक्छ, पर्छ है, कस्तो पर्न सक्छ, पर्छ नि होइन. त्यसपछि आउँछ अर्को क्लास हाम्रो डाइकोटिलेडन्स भनेर आउँछ. डाइकोटिलेडन्स भनेको चाहिँ टु सिड लिप्स हुन्छ यसमा, ठिक छ? डाइकोटिलेडन्समा टु सिड लिप्सहरू हुन्छ, ठिक छ? त्यसको ट्याप रुट सिस्टम हुन्छ. ट्याप रुट सिस्टम
ट्याप रुट सिस्टममा के हुन्छ त सपोज यो हाम्रो माथिको प्लाउड भयो भने जेनरली यो हाम्रो माथिको पार्ट भयो अब यहाँनिर एउटा प्राइमरी रुट गएको हुन्छ होइन प्राइमरी रुट जस्तो यहाँनिर गएको हुन्छ अनि यहाँबाट अर्को यसरी निक्लिन्छ क्या यसरी निक्लिन्छ यहाँनिरबाट अरू चाहिँ एउटा मेन ब्रान्चबाट अरू यसरी निक्लिन्छ अनि यहाँबाट पनि यसरी निक्लिँदै जान्छ ठिक छ एउटा मेन ब्रान्चबाट अरू के हुन्छ छुट्टिँदै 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 जान्छ यिनीहरूमा रुट एयर हुन्छ यिनीहरूले चाहिँ वाटर र मिनरल्स अब्जर्भ गर्ने काम गर्छन् ठिक छ यो भयो ट्याप रुट सिस्टम भयो त्यसै गरी यिनीहरूको लिप्सहरू के हुन्छ लिप्स आर ब्रोड विथ रेटिक्युलेट भेनेसन विथ रेटिक्युलेट भेनेसन जस्तै तपाईँले आँपको पत्ता देख्नु भएको छ ल आँपको पत्ता के हुन्छ अलिकति वाइड हुन्छ अथवा पिपलको पत्ता भनौँ यो पिपलको पत्ता भयो भने पिपलको पत्ता अलिकति यसरी के हुन जान्छ वाइड हुन जान्छ र यिनीहरूको भेनेसन भनेको रेटिक्युलेट होइन यसरी जिगज्याक तरिकाले हुनसक्छ ठिक छ यसरी जिगज्याक तरिकाले जेनरली यिनीहरू आउनसक्छ यो भनेको हाम्रो रेटिक्युलेट भेनेसन हुन्छ ठिक छ यो हाम्रो रेटिक्युलेट भेनेसन भयो यिनीहरूको दुईवटा कोडिलिडन्स हुन्छ अब यसमा के पर्न जान्छ त एउटा पी पर्न गयो त्यसपछि मस्टार्ड पर्न गयो त्यसपछि ग्राम चना पर्न गयो त्यसपछि म्याङ्गो पर्न गयो त्यसपछि ओरेन्ज पर्न गयो है निम पर्न गयो यिनीहरू चाहिँ हाम्रो के भयो त डाइकोट प्लान्ट्सहरू भयो ठिक छ डाइकोडिलिडन्स लिफहरू जस्तो भयो है त ल हाम्रो यो च्याप्टर एकदमै छोटो सजिलो च्याप्टर थियो है यसमा केही पनि अप्ठ्यारो छैन होला सिम्पल कुराहरू हो तपाईँले यो कुराहरूलाई याद गर्ने के भनेको रहेछ भनेर हेर्ने यसको इक्जाम्पल्सहरू तपाईँहरूले नेटमा खोज्ने यसको फिगरहरू हेर्ने कोसिस गर्ने कस्तो खालको फिगर रहेछ कसरी बनाउन सकिन्छ जेनरली फिगर त सोध्दैन त्यही पनि यसको चाहिँ प्रपर्टिजहरू याद गर्नुपर्ने मेन कुरा हो ठिक छ ल यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भएको छ बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई 9849595895 कल गर्न सक्नुहुन्छ यसमा वाट्सएप भाइबरमा मेसेज गर्न सक्नुहुन्छ ठिक छ त्यसै गरी नेपाल www.nepalonlineschool.org तपाईँले के गर्न सक्नुहुन्छ त्यहाँनिर पनि भिडियोजहरू हेर्ने साथसाथै हामीलाई मेसेज गर्न सक्नुहुन्छ है त ठिक छ आजको लागि यति नै थ्याङ्क यू फर वाचिङ